नमस्कार सम्पूर्णमा Learn2Lead नेपालमा हजुर फेरि पनि स्वागत छ। सबभन्दा सुरुमा हजुरहरूलाई सबैलाई बधाई छ हैन। एससीको रिजल्ट आएकोमा आशा गर्छु सबैले सोचेको जस्तै अथवा सोचेको भन्दा राम्रो मार्क्स आयो होला। अब एससीको रिजल्ट आइसक्यो हैन। अब धमाधम सबै कलेजको हजुरको फर्महरू खुल्छ। अब इन्ट्रान्स एक्जाम नि हुन्छ। अब त्यसै गरी हजुरको सेन्ट जेभियर्स कलेज माइतीघरको नि फर्म खुलिसकेको छ। सो हामीहरूले फर्म चाहिँ कसरी भर्ने भनेर सिक्न गइरहेका छौँ है त। अब सबभन्दा सुरुमा चाहिँ हजुर कहाँ जानुपर्छ भन्नाले sxc.edu.np मा जानुपर्छ है त। ठीक छ? यहाँ क्लिक गर्नुहोस्। पपअप जस्तो देख्नुहुन्छ हैन। के लेखा छ भन्नाले क्लिक हियर फर एनबी ग्रेड 11 नोटिस 2024। अब यहाँ यसो हेरौँ यहाँ के लेखा छ। अब यसलाई बुझौँ के लेखा छ भने सबभन्दा माथिमा एडमिसन इज कम्प्लिटली मेरिट बेस्ड भनेको सपोज गरेको इन्ट्रान्स हो। अब इन्ट्रान्समा टप 500ले मात्र लिन्छ है त। त्यसरी लिन्छ। नो रेकमेन्डेसन रिगार्डिङ एडमिसन विल बी एन्टरटेन्ड भनेको अब जस्तो कि हजुरको बाबालाई हैन पुलिस अफिसरको हेड पोस्ट हुनुहुन्छ अनि उहाँले गएर चाहिँ भन्नुभयो छोरालाई चाहिँ यहाँ पढ्नु छ अनि उसलाई चाहिँ लिनु भनेर त्यसरी एडमिसन लिँदैन हैन लिँदैन। एनी डाइरेक्ट अर इनडाइरेक्ट अनटुवर्ड इन्फ्लुएन्स विल रिजल्ट इन ए डेमेरिट फर द क्यान्डिडेट। अब यो भनेको चाहिँ अब सपोज कि हजुरलाई रेकमेन्ड गरियो हैन हजुरलाई रेकमेन्ड गरियो कोहीद्वाराबाट तर त्यसलाई चाहिँ सेन्ट जेभियर्सले एउटा नेगेटिभ हेर्छ कि त्यति मात्र हो। अनि के लेखा छ भने क्यान्डिडेट क्यान ओन्ली अप्लाई फर वान ग्रुप इदर बायोलोजी अर कम्प्युटर ग्रुप वान्स चुजन क्यान नट बी चेन्ज्ड भनेर लेखा छ है। यो भन्नाले चाहिँ हजुरले एकचोटि बायो अथवा कम्प्युटर चुज गर्नुपर्ने हुन्छ। जस्तो कि हामी यो फर्म भर्छौँ देख्छौँ कि कसरी के चुज गर्ने हो भनेर त्यसमा देख्छौँ है त। त्यस्तै के लेखा छ भन्नाले एक नम्बरमा फर्म क्यान बी फिल एन्ड सबमिटेड अनलाइन अनि एउटा अ प्रपर एन्ड एक्टिभ इमेल आइडी एसेन्सियल फर अल एप्लिकेन्ट्स। अब हजुरले एउटा इमेल आइडी चाहिन्छ आफ्नै नाममा इमेल आइडी चाहिन्छ किनकि हजुरले त्यही एडमिट कार्डहरू र अरू इन्फर्मेसनहरू पठाइनेछन् है त। अनि हजुरले हजुरको के अरे रेजिस्ट्रेसन फी चाहिँ 1.5 रुपिस हो। त्यसलाई चाहिँ खल्ती अथवा ई सेवाबाट भर्नुपर्छ। सुरुमा चाहिँ फर्म भरौँ अनि त्यो नि कसरी भर्ने भनेर देखाइदिन्छ है त। अनि के लेखा छ भन्नाले हजुरको फर्म खुलेको दिन भनेको जुन 27 हो आज जुन 28 हो है त। हजुरको जुन 27 त हजुरसँग अझै पनि 15 देखि 16 दिन बाँकी छ फर्म भर्नको लागि। अब लास्ट डे अफ फर्म सबमिसन भनेको जुलाई 11 भयो भनेको आजदेखि त्यही 15-16 दिन पछि हो। अनि हजुरहरूको चाहिँ लाइक यहाँ लेखेको छ नि इन्ट्रान्स एक्जाम डिटेल्स विल लिस्ट अन द वेबसाइट बाई इभिनिङ अफ यति भनेर अब जुलाई 12 भनेको चाहिँ अब हजुरको सिट प्लानिङ भनिन्छ कि अब जस्तो कि हाम्रो पालामा चाहिँ सिफ्ट र सिट प्लानिङ अकर्डिङली गरेर जस्तो कि रेजिस्ट्रेसन नम्बर 1 देखि 2500 कि 2200 सम्म चाहिँ हजुरको फर्स्ट सिफ्टमा थियो। फर्स्ट सिफ्ट भन्नाले हजुरको बिहानको 6:30 बजेदेखि लाइक 8 कि कति 9 बजेसम्म एक्जाम चलेको थियो कि। सो त्यही हो त्यो डिटेल्सहरूले प्रोभाइड गरिदिन्छ। यो चाहिँ चेक गर्न नबिर्सिनु होला। यदि योहरूले चेक गर्न बिर्सिनु भने हजुरको एक्जाम छुट्न नि सक्छ कि एकदमै क्रुसियल इन्फर्मेसन हो। एन्ड देन यु हेभ के अरे इन्ट्रान्स टेस्ट भनेको हजुरको चाहिँ जुलाई 13 हो। जुलाई 13 भनेको शनिबारको दिन हो। आजभन्दा लाइक त्यही 17-18 दिन बाँकी छ। एकदम मजाले तयारी गर्न सक्नुहुन्छ। यदि हजुरले Learn2Lead पनि भिडियो हेर्नुभयो भने के अरे नाम निकाल्न सक्नुहुन्छ। अनि प्लस हामीहरूको आफ्नै मक एक्जाम गरेर छौँ हामीहरू भोलि भन्नाले हजुरको 29 अफ जुन 2024 मा चाहिँ हामीहरू कोलम्बस कलेज बानेश्वरमा हामीहरू एक्जाम गराइरहेको छौँ। म हजुरलाई त्यसको नि फर्मको लिङ्क हालिदिन्छु त्यसलाई नि भर्न नबिर्सिनु होला। यदि फर्म बन्द छ भने भोलि कोलम्बस कलेजमा 10 बजेतिर अथवा 10:30 बजेतिर आउनुहोस्। हजुरहरूले लाइक रेजिस्ट्रेसन फिस हजुरको त्यहाँ 50 रुपिस हो। हजुरहरूको मजाले प्र्याक्टिस हुन्छ। सेन्ट लाइक हामीहरूले लाइक 80 to 90% पास्ट इयर सेन्ट जेभियर्सको क्वेसनहरू हालिदिएका छौँ। हामीहरू पनि सेन्ट जेभियर्समा पढ्ने विद्यार्थीहरू हो। सो हामीहरूलाई मजाले थाहा छ कि कस्तो के क्वेसनहरू आउँछ भनेर है त। अब ल मुभिङ फरवर्ड के छ भन्नाले एप्लिकेसन मस्ट इन द एक्जाम इन द एलो टेस्ट त्यही भनेको थिएँ। हजुरहरूले यहाँ सिफ्ट भनिदिन्छ कुन सिफ्ट आउनुपर्छ कति बजी आउनुपर्छ भनेर होइन अनि ट्याक्कै त्यति बजी आउनुपर्छ। दि ड्युरेसन अफ द एक्जाम इज मेन्सन इन द एडमिट कार्ड्स। अब त्यही हो हजुरले 6:30 बजीदेखि लाइक 8:30 सम्म भनिदिन्छ। अब त्यही हो त्यति बजीसम्म आउनुपर्छ। के अरे नो एडिसनल अरेन्जमेन्ट्स विल बी मेड फर लेट कमर्स अर वान्स हु मिस द एलो टेस्ट। अब हजुरहरूले मिस गर्नुभयो भने चाहिँ त्यो के अरे रेस्पोन्सिबिलिटी हजुरहरूमाथि नै आउँछ कि अरू कोही पनि रेस्पोन्सिबल छैन। यति कुरा बुझ्नुहोस् होइन। अब एप्लिकेन्ट्स मस्ट रिपोर्ट टु कलेज एक्ज्याक्टली एट द टाइम मेन्सन इन द एडमिट कार्ड। अब ठ्याक्कै जति बजी भनेको त्यति बजी आउनुपर्छ होइन। त्योभन्दा अगाडि नै आउनु सक्नुहुन्छ अनि पछाडि लाइनमा बस्नुपर्ने हुन्छ। ल लाइन त कहाँ टाढासम्म पुग्छ कि त देख्नुभयो होला नि न्युजहरूमा। ल माइतीघरको एक्जाम छ होइन सेन्ट जेभियर्स कलेज माइतीघरको एक्जाम त कहाँ टाढासम्म लाइन हुन्छ भने देख्नुहुन्छ नि होइन। हो त्यही हो हजुरको इनफ्याक्ट 10 देखि 15,000 लिन्छन् अनि हजुरको एउटा सिफ्ट भनेको 2500 को हुन्छ अनि हजुरको त्यही 4-5 सिफ्ट गरी एक्जामहरूले कन्डक्ट गरिन्छ है त। एक्जाम कन्डक्ट गरिन्छ। अब के लेखा छ भन्नाले के ल्याउनु मिल्छ त एडमिट कार्ड एससीको एडमिट कार्ड ल्याउनुपर्छ अनि इन्ट्रान्सको एडमिट कार्ड ल्याउनुपर्छ। पेन्सिल एटलिस्ट 2B होइन। अब 2B भनेको हजुरको डम्सको अथवा अप्सराको पेन्सिल होला त्यही ल्याउनुहोस्। र ब्ल्याक पेन छ ब्ल्याक पेन ल्याउनु पाइन्छ त्यो ओएमआर सिटहरू भर्नको लागि। अरूको इरेजर एन्ड अर्डिनेटर क्यालकुलेटर एउटा इरेजर ल्याउनुपर्छ अनि एउटा अब क्यालकुलेटर त ल्याउनै पऱ्यो होइन किनकि हजुर म्याथको क्वेसन गर्न धेरै टाइम हुन्न। अनि त्यो म्याथको क्वेसन चाहिँ हजुरले क्यालकुलेटरबाट मजा ल्याउन सक्नुहुन्छ। या त्यो क्यालकुलेटरको ट्रिक्सहरू थाहा छैन भने हामीहरूको भिडियो हेर्नुहोस् हामीहरूले मजाले हालिदिएको छौँ है। अनि त्यसपछि अरू इलेक्ट्रोनिक डिभाइसहरू ल्याउनु मिल्दैन जस्तो कि स्मार्ट वाचहरू भयो त्यस्तोहरू ल्याउनु मिल्दैन। अनि मोबाइल चाहिँ अलिक गेटमै बन्द गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि हजुरको रिजल्टहरू आउँछ त्यो इन्टरभ्यूहरू हुन्छ त्यसपछि यस्तो कुराहरू हुन्छ कि अब पछि नै भनौँ होला है त। त्यही सुरुमा चाहिँ एक्जाम होस् त्यसपछि इन्टरभ्यूको बारेमा नि हामी सबजना भन्छौँ। अनि यहाँ चाहिँ क्लिक हियर फर एनबी ग्रेड 11 इन्फर्मेसन भनेको छ। यो भनेको चाहिँ के हो भन्नाले जबहरूले फर्म भर्नुहुन्छ नि होइन अहिले फर्म भर्न चाहिने कुराहरू म अहिले सबै कुरा भनिदिन्छु के गर्नुपर्छ भनेर।
अनि यहाँ क्लिक हियर फर द भिडियो के अरे अन हाउ टु फिल द ओएमआर सिट भनेर यो भिडियो हेर्न सक्नुहुन्छ होइन यो भिडियो हेर्न सक्नुहुन्छ अब एड आयो पो त होइन ल यो भिडियो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भनिदिएको छन् कसरी भर्ने कसरी के गर्ने भनेर भनिदिएको छ होइन सो यसलाई हेर्नुहोस् अथवा ओएमआर सिटमा अझै नै कन्फ्युजन छ भने हाम्रो भिडियो नि हेर्दा हुन्छ हामीले नै हालिदिएका छौँ एकदमै राम्ररी होइन कसरी कस्तो मिस्टेकहरू अभोइड गर्नुपर्छ कसरी के गर्नुपर्छ भनेर हामीले सब कुरा हालिदिएका छौँ लिफलेट हेर्न सक्नुहुन्छ लिफलेट भन्नाले कस्तो कस्तो कुराहरू त्यो गर्छ कि प्रोभाइड गर्छ हाम्रो कलेजले त्यस्तै कुराहरू हालिदिएका छ होइन अब कलेजमा क्यान्टिन भयो होइन एकदम राम्रो लाइब्रेरी भयो लाइक 2टा बिल्डिङ छ होइन जिमहरू छ त्यस्तो कुराहरू लेखेको छ होइन अनि एकाडेमिक्समा नि हाम्रो कलेज भनेको एकदमै बबालो अति नै राम्रो होइन सो यो प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ के छ कसो छ भनेर होइन के छ कसो छ भनेर पढ्न सक्नुहुन्छ अनि त्यही हो इसिएसहरू के हुन्छ के हुँदैन भनेर हालिदिएको छ यो पनि हजुरले लिन सक्नुहुन्छ ओके फी स्ट्रक्चर भनेको हजुर ग्रेड 11मा हजुरको 1,71,000 पर्छ अनि ग्रेड 12मा चाहिँ हजुरको 1,41,000 पर्छ है यो कुरा चाहिँ हेर्नुहोस् अनि के अरे फर्स्ट टाइम भर्ने बेलामा चाहिँ लाइक हजुर एडमिसन गर्ने बेलामा चाहिँ हजुरले 74,500 पे गर्नुपर्ने रहेछ है त त्यसै गरी अब चाहिँ हामीहरू फर्म कसरी भर्ने हो भन्नाले हेरौँ है त ल त्यो हाम्रो वेबसाइट लोड भइसकेको छ होइन अब चाहिँ यहाँ त्यही कुरा लेख्यो मैले जे कुरा भनेको थिएँ होइन यहाँ त्यही कुरा लेखाएको छ अब यो हामी फर्म मार्फत डिस्कस गर्नेछौँ एक्सेप्ट एन्ड कन्टिन्यू गर्दा हुन्छ हजुरहरूले यहाँ चाहिँ सिम्बल नम्बर हाल्नुहोस् म जे नि हाल्छु लाइक आफ्नो सिम्बल नम्बर हाल्नुहोस् म चाहिँ जे नि हालिदिन्छु 00901126 हालिदिन्छु म चाहिँ होइन किन मेरो पालामा नि यही थियो मेरो यही सिम्बल नम्बर थियो मैले यही हालिदिएँ है त तर चाहिँ पक्कै नि हजुर आफ्नो हाल्नुहोस् ल अब हजुरले चाहिँ फर्स्टमै चुज गर्नुपर्ने हुन्छ हजुरले कुन लिनु छ कम्प्युटर लिनु छ कि बायोलोजी लिनु छ भनेर अब अहिले जुन सिलेक्ट गर्नु छ गर्नुहोस् अहिलेको लागि ल मैले कम्प्युटर चुज गरेँ मैले कम्प्युटर चुज गर्नुपर्ने रहेछ तर मैले गरिनँ होइन सो अहिले चुज गरिदिन्छु है त अब हजुरले पर्सनल इन्फर्मेसनमा चाहिँ आफ्नो इन्फर्मेसन हाल्नुपर्छ आफ्नो के छ भनेर होइन यहाँसम्म यहाँ भरौँ फुल नेम हाल्नुहोस् हजुरको फर्स्ट नेम के हो हजुरको मेरो आयुष होइन अब मिडल नेम मेरो छैन लास्ट नेम मेरो तिवारी हो यसरी हाल्ने हो होइन अब डेट अफ बर्थ नै हाल्नुहोस् अब हजुरको कहिले हो अब आफै चुज गरेर हाल्नुहोस् होइन मेरो असार 4 गते हो अब जस्तो कि अब जेन्डर के हो मेल हो होइन त्यसै गरी नेसनालिटी नेपाली अथवा हजुर जुन हाल्दा हुन्छ अब पक्कै नेपाली होला यो हेर्दै हो भने त होइन यो भाषा बुझेर हेर्दै भने नेपाली त होला नि होइन अब इमेल हाल्नुहोस् किनकि हजुर यही इमेलमा हजुरहरूले सब पाउनुहुन्छ हजुरको एडमिट कार्डहरू सब कुराहरूले यसैमा पाउनुहुन्छ इन्फर्मेसनहरू जे हुन्छ अहिले यही इमेलमा पाउनुहुन्छ सो यो चाहिँ एकदमै ध्यानपूर्वक हाल्नुहोस् जस्तो कि मेरो 8223229111@gmail.com है त यसरी हाल्नुहोस् इमेल चाहिँ अब रिलिजन के हो हिन्दू कास्ट ब्राह्मण होइन अब मोबाइल नम्बर नै हाल्नुहोस् है मोबाइल नम्बरमा चाहिँ अब हजुरको यही मोबाइल नम्बरमा कल आउँछ जस्तो कि हजुरहरू वेट लिस्ट पढ्नु भयो अब यो चाहिँ हादिन हजुर वेट लिस्टमै पढ्नुहोस् भनेर ल सपोज गरेर वेट लिस्टमै पढ्नु भयो होइन अब यो वेट लिस्टमा पढेपछि चाहिँ के हुन्छ भन्नाले अब जस्तो कि हजुरको जसको नाम चाहिँ निस्किएको छ त्यो मान्छे छोड्यो अरे अनि हजुरको वेट लिस्टको टप अर्डर लाइक टपमा भइसक्छ होइन अब त्यसपछि हजुरले यही नम्बरमा कल आउँछ सो हजुरले यो पनि एकदमै राम्ररी हाल्नुहोस् मैले यो हालेँ है त देन ब्लड ग्रुप हाल्नुपर्छ अब ब्लड ग्रुप जे हो त्यो हालिदिनु यो चाहिँ ओ पोजिटिभ हो मैले ओ पोजिटिभ हालेँ है त अनि एकाडेमिक इन्फर्मेसन प्रिभियस स्कुल टाइप भनेको हजुरको के अरे गभर्मेन्ट हो कि प्राइभेट हो भनेर कुरा हो अब मेरो प्राइभेट थियो त्यो प्राइभेटमा हालिदिएँ त्यसपछि हजुरको एकाडेमिक लेभल त्यही एससी इक्विभ्यालेन्ट त हुन्छ अब नेम अफ द स्कुल र कलेज म चाहिँ सेन्ट जोसेफ्समा पढेँ होइन सेन्ट जोसेफ स्कुलमा पढेँ हो अनि देन त्यही अब एकाडेमिक बोर्ड कुन हो अब उसको सिबिएससी यस्तो पनि हुनसक्छ सिबिएससी अथवा अल बोर्ड पनि हुनसक्छ मेरो चाहिँ एनइबी नै थियो एनइबी भनेर यही नेपालको एससी हो होइन अब यही थियो भने यही हाल्नु अब सिबिएससी पढ्नु भन्छ त्यो सिबिएससी हालिदिनु अब मैले एनइबी पढाएको छु एनइबीको हालेको छु पास कहिले गर्नुभएको पास चाहिँ 2024मा गरेको हामीले 80 हाल्न भनेको छ अनि जिपे कति आएको छ जिपे हालिदिनु 4 हालिदिएँ मैले अनिहरूको फिल्ड अथवा लाइक फिल्ड इन्ट्रेस्टेड अथवा पार्टिसिपेट जुनमा गर्न त्यो हालिदिनु अब जे नै हाल्दा हुन्छ कि अब यसमा लाइक के अरे मलाई स्विमिङ मनपर्छ भने स्विमिङ हालिदिनु होइन अब जस्तो कि मलाई फुटबल खेल्न मलाई फुटबल हालिदिनु मैले चाहिँ लाइक डट मात्र लेखेर हालिदिएको है त अब त्यस्तो कुराहरू लेख्न सक्नुहुन्छ केहरूलाई मनपर्छ भनेर अब उसको पेरेन्ट्सको इन्फर्मेसन हाल्नुपर्छ सुरुमा चाहिँ फादरको सोधेको छ अब फादर लिभिङ हो कि भनेर यस्तो चुज गर्नुपर्ने हुन्छ अब लाइक अब यस हो होइन अनि त्यसपछि अकुपेसन के हो त्यो हालिदिनुहोस् जस्तो कि ल मैले ब्याङ्क रिलेटेड जब हालिदिएँ मोबाइल नम्बर हालिदिनुपर्छ होइन मोबाइल नम्बर ल त्यही 9812345678 दिएँ मैले होइन अनि अर्को भनेको मदर्स नेम सोधेको छ हजुर चाहिँ यहाँ आफ्नै बाबाको हालिदिनु है बाबाको अकुपेसन के हुन्छ बाबाको मोबाइल नम्बर के हुन्छ त्यो हालिदिनु होइन ड्याडको नेम नै छैन ड्याडको नेमै राखिदिनुहोस् जस्तो कि मैले XYZ राखिदिएँ है त अनि मदर्स नेम के हो त्यो नै राखिदिनु मैले PQR राखिदिएँ है त एन्ड देन के छ भने लिभिङ कि लाइक इफ इज द्याट नोमा चुज गरेर होइन इफ इज लिभिङ यस होइन अब अकुपेसन के हो त्यही लेखिदियो यही राखिदिन्छु होइन अब मोबाइल नम्बर त्यही जे राख्छ राखिदियो 9898765543 राखिदिएँ मैले होइन 32 नै हुनुपर्छ होला 10 वटा भयो नि त त्यसैले मोबाइल नम्बर राखिदिउँ त्यसै गरी अब सेन्जर्स पढ्दाखेरि तिमी कोसँग बस्छौ ल होस्टेलमा बस्छौ कि साथीहरूसँग बस्छौ कि होइन गार्जियनसँग बस्छौ कि पेरेन्ट्ससँगै बस्छौ कि कोही आफन्तहरूसँग बस्छौ भन्ने कुरा हो अब जोसँग बस्छौ त्यो राखिदियो होइन अब जस्तो कि मलाई पेरेन्ट्स चाहिँ चुज गरेँ होइन पेरेन्ट्स चुज गरेपछि चाहिँ योवाला इन्फर्मेसन पुग्छ अथवा कुनै रिलेटिभसँग बसिरहेको छ होइन अब कुनै गार्जियनसँग बसिरहेको छ अथवा होस्टेलमा बस्छौ भने हालिदियो होस्टेलमा बसिरहेको छ भने चाहिँ त्यो होस्टेलको के अरे वार्डनको हो त्यसको हालिदेऊ अथवा कोही रिलेटिभसँग बसिरहेको छ भने उसको हालिदेऊ होइन अब त्यसै गरी हालिदिने हो अनि फ्रेन्डसँग बस्यो भने पनि लाइक फ्रेन्डसँग बसेको भने चाहिँ होस्टेलमै बसेको भनेर बुझ्न सकिन्छ है त जस्तो मैले रिलेटिभ चुज गरेँ होइन अब उहाँको नि नामहरू राखिदियो जस्तो कि उहाँको नाम चाहिँ ABC हो अब एड्रेस लेखिदियो एड्रेस कहाँ बस्छु ल मैले थाहा पाएँ टोका लेखिदिएँ होइन ओके
ओके सरी अनि यसमा मोबाइल नम्बरमा चाहिँ होइन अब मोबाइल नम्बर सोध्दा चाहिँ मोबाइल नम्बर चाहिँ त्यही राखिदिनु 9876 जुन मोबाइल नम्बर चाहिँ राखिदिनु होइन त्यसपछि हजुरको अक्युपेसन भन्ने अक्युपेसन हुन्छ अक्युपेसन सोधेर हालिदिनु ड्राइभर रिलेसनसिप ल फादर इन ल लेखिदिनु फादर इन ल त नलेखौँ होइन बिए गरेको मान्छेले मात्र हाल्ने जे राखिदियो होला होइन ल अदर्स लेखिदिउँ होइन अब गो टु नेक्स्टमा जाऊँ त्यसपछि हजुरको कन्ट्याक्ट एड्रेस सोध्छ होइन कन्ट्याक्ट एड्रेस सोध्छ हजुरको पर्मानेन्ट एड्रेस कहाँ हो होइन अनि अहिले कहाँ बसिराख्नुहुन्छ भन्ने कुरा सोध्छ कि अब पहिला कहाँ बस्नुभयो पहिला चाहिँ अब त्यही चुज गरेर राखिदिनु अब कोशी प्रोभिन्समा बसेँ होइन के अरे मोरङमा बसेँ म होइन त्यसै म्युनिसिपालिटी भनेको मेरो विराटनगर थियो अनि वार्ड मेरो 7 थियो होइन त्यसैले यो सबै भरिदिनु हुन्छ यो नि XYZ हालिदिन्छु अनि हाउस नम्बर चाहिँ पर्दैन होइन त्यसै गरी यहाँ अहिले कहाँ बस्नुहुन्छ जस्तै अहिले बागमती हालिदिउँ होइन डिस्ट्रिक्ट भनेको के हो काठमाडौँ बस्नुहुन्छ काठमाडौँ हालिदिनु म्युनिसिपालिटी काठमाडौँमा के अरे म्युनिसिपालिटी होला होइन सरी काठमाडौँ म्युनिसिपालिटी होला अथवा जुन हुन्छ हजुरको तारकेश्वरी हुनसक्छ बुढामा कन्ट्याक्ट हुनसक्छ त्यसै गरी हालिदिनु वार्ड नम्बर कुन हालिदिनु 4 हालिदिएँ टोल नि मैले ल PQR हालिदिएँ हाउस नम्बर त्यसरी नै हालिदिनु होइन अथवा हजुरको काठमाडौँमै छ भने चाहिँ सेम एज पर्मानेन्ट एड्रेस राखिदिनु माथि के अरे काठमाडौँको एड्रेसहरू राखेर ठिक छ अनि गो टु नेक्स्ट त्यसपछि हजुरको एकदम इम्पोर्टेन्ट कुराहरू आउँछ त्यो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ हजुरको फोटो अनि SE को ग्रेड सिट अथवा स्कोर सिट अनि यो एडमिट कार्ड लाइक SE को एडमिट कार्ड हाल्नुपर्ने हुन्छ अब यो फोटो त हजुरसँग होला होइन अब आफ्नो फोटो हालिदिनु अब फोटो भनेको हजुरको लाइक के अरे पासपोर्ट साइज फोटो हाल्नु होला जे पाइले फोटोहरू नहाल्नु ल के अरे हजुर कतै घुम्न जानुभएको छ होइन घुम्न गएर मजाले पोजमा फोटो हाल्नुभएको छ त्यस्तो फोटो चाहिँ नहाल्नु होला होइन पासपोर्ट साइज फोटो छ भने पासपोर्ट साइज फोटो नै म रेकमेन्ड गर्छु त्यो हाल्नु अनि त्यसपछि चाहिँ किनकि हजुर यही फोटो चाहिँ हजुरको त्यसमा आउने के अरे एडमिट कार्डमा प्रिन्ट भएर आउने छ पासपोर्ट साइज फोटो हाल्नु नै हाल्नु त्यो पाइले फोटो हाल्ने काम नगर्नु होइन नत्र पछि ल्याङ हुन्छ त्यसपछि हजुरको SE को लाइक ग्रेड सिट हालिदिनु लाइक हिजो जुन आएको थियो त्यो हालिदिनु जस्तो कि अब SE को चाहिँ ग्रेड सिट होइन ग्रेड सिट हजुरको यसमा आउँछ सुरुमा ntc.net.np मा आउँछ यसमा क्लिक गर्नुहोस् होइन अब हजुरले यो कसरी हेर्ने हो हेर्नुहोस् हजुरको कुन हुन्छ कसो हुन्छ भनेर हेर्नुहोस् त्यसपछि हजुरको ग्रेड सिट भनेर ग्रेड सिटै आउँछ त्यसलाई स्क्रिनसट हान्नुहोस् अनि स्क्रिनसट हानेपछि यहाँ चाहिँ ओके कहाँको ओके यहाँ चाहिँ हालिदिनु है त हजुरको एडमिट कार्डमा फोटो लिनु फोटो लिएर हालिदिनु त्यसपछि सबमिट एप्लिकेसन गरिदिनु है सबमिट एप्लिकेसन गरिदिनु ल मैले एउटा चुज गरेर हालिदिन्छु है त जस्तो कि ल द्वारियाको हालिदिएँ तर द्वारियाको मैले चाहिँ पाते फोटो हालेको छु हजुरले यो चाहिँ नहालिदिनुहोस् होइन यस्तो फोटो चाहिँ नहाल्नु पासपोर्ट साइज फोटो हाल्नुहोस् यो हालिदिएँ त्यसपछि ल यो ग्रेड सिट चाहिन्छ ल ग्रेड सिटको सट्टा मैले यो हालिदिएँ ल यो हालिदिएँ होइन त्यसपछि हजुरको एडमिट कार्डको सट्टा मैले ल यो हालिदिएँ है त यस्तो अझै हाल्नुहोस् तर हजुरले रियल हाल्नुहोस् त्यो पाइदै नहाल्नुहोस् होइन त्यो सबमिट एप्लिकेसनमा जानुहोस् त्यसपछि अनि त्यसपछि हजुरको सबमिट एप्लिकेसन गर्नुहोस् अब मैले त्यो पाइदै भरेको छु जे पाइदै त नभर्नुहोस् है तर सबमिट एप्लिकेसन गरिदिनुहोस् अब मेरो चाहिँ खासै फरक पर्दैन किनकि यो सब हेर्ने होइन त्यसपछि हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ होइन पेमेन्ट गर्नुपर्ने हुन्छ अब पेमेन्टको लागि पे नाउमा जानुहोस् होइन पे नाउमा गएपछि हजुरको खल्ती अथवा ई सेवामा डिरेक्ट हुन्छ अब ल सपोज कि मलाई ई सेवाबाट के अरे पे गर्नुहोस् होइन ई सेवाको आइडी हाल्नुहोस् ई सेवाको आइडी के हो ल 9822958160 हो अनि पासवर्ड चाहिँ हजुरको MIPN अथवा पासवर्ड छ भने पासवर्ड हालिदिनु त यो होइन मेरो चाहिँ लगइन यसरी गर्नुहोस् त्यसपछि टोकन आउँछ है त टोकन आउँछ टोकन हालिदिनुहोस् जस्तो कि मेरो 2621 यो आयो होइन कन्टिन्यू पेमेन्टमा जानुहोस् त्यसपछि हजुरले इमेलहरू हालिदिनुहोस् त्यसपछि कन्टिन्यू पेमेन्ट गरिदिनुहोस् हजुरको त्यसपछि एडमिट कार्ड आउँछ है एडमिट कार्ड हजुरको यहीँ आउँछ अनि हजुरको रेजिस्ट्रेसन हुन्छ मजाले हुन्छ होइन हजुरले फर्महरू भर्नुभयो अनि एन्ट्रान्सको दिन आउनुहोस् एन्ट्रान्स दिनुहोस् नाम निकाल्नुहोस् होइन अनि त्यसपछि यहाँ पढ्नुहोस् टक्क पढ्नुहोस् हामीहरूसँग भेट्न आउनुहोस् त्यही कुरा होइन सो यहाँ आजको लागि त्यति नै हो आशा गर्दछु हजुरहरूले फर्म भर्न आयो होला ल त्यसको लागि धन्यवाद है त एकदम